हामी वचनको भागमा जानेछौँ अनि तपाईहरु मसँग यो समयमा हितोपदेशको पुस्तकमा पल्टाउनु होला। हितोपदेश 22 अध्यायको 5 पद। हितोपदेशको पुस्तक 22 अध्याय अनि 5 पद। त्यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। त्यसपछि हामी अर्को एउटा खण्डमा पनि जानेछौँ हितोपदेशकै पुस्तकमा। हामी सुरुमा चाहिँ हितोपदेश 22 को 5 लाई हामी हेरौँ। त्यहाँ यसरी लेखिएको छ, टेढा मान्छेको बाटोमा काँडा र पासाहरू हुन्छन्, जसले आफ्नो प्राणको रक्षा गर्छ ऊ तीदेखि टाढो रहनेछ। हामी त्यस्तै गरिकन हितोपदेशकै पुस्तक 27 अध्यायको 12 पदमा हामी हेर्नेछौँ। हितोपदेश 27 अध्यायको अनि 12 पद। त्यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। समझदार मानिसले आइलागेको खराबीलाई अघिबाटै देख्छ र लुक्छ, तर बोधा मानिसहरू अघि बढ्छन् र दण्ड भोग्छन्। यस भागको निम्ति म प्रार्थना गर्नलाई प्रकाश अङ्कललाई अनुरोध गर्दछु, कृपया प्रार्थना गरिदिनु होला। स्वर्गमा विराजमान हुन परमेश्वर पिता, धन्यवाद छ यस समयको लागि। धन्यवाद छ प्रभु, तपाईँ एक मात्रै परमेश्वर हुनुहुन्छ। धन्यवाद छ आज सन्ध्याको सेवामा तपाईँ परमेश्वरले तारा नजिक तपाईँका प्रियजनहरूलाई यस मण्डलीसम्म सुरक्षित ल्याउनुभयो। हामी तपाईँ प्रभुसँग सङ्गति गर्नुपर्छ। धन्यवाद छ तपाईँका दास हामीले जुन विषयमा वचनहरू तयार गरेर ल्याउनुभएको छ, उहाँलाई सहायता गरिदिनुहोस् अनि तपाईँका जीवित वचन हामी सबैले बुझ्नलाई सहायता गरिदिनुहोस्। धन्यवाद भन्दै आशिष माग्छु प्रभु येशूको नाममा। हामीले भर्खरै हितोपदेश 22 को 5 अनि त्यस्तै गरिकन हितोपदेश 27 को 12 लाई हेरौँ। अनि त्यहाँनिर दुईटै खण्डमा चाहिँ हामी एउटा उस्तै खालको सन्दर्भलाई चाहिँ हामी पाउन सक्छौँ। त्यहाँनिर चाहिँ बुद्धिमान मानिस अथवा समझदार मानिसको बाटो, उसको गतिविधि चाहिँ कस्तो हुन्छ भनेर चाहिँ त्यहाँनिर देखाइएको छ। जस्तै हितोपदेश 22 को 5 मा त्यहाँ भनिएको छ, टेढा मान्छेको बाटो काँडा र पासाहरू हुन्छन्, बाटोमा काँडा र पासाहरू हुन्छन् भने जसले आफ्नो प्राणको रक्षा गर्छ ऊ तीदेखि टाढो रहनेछ। प्राणको रक्षा गर्ने व्यक्ति चाहिँ हामी हेर्छौँ भने यहाँनिर बुद्धिमान व्यक्तिको रूपमा देखाइएको छ। त्यस्तै गरिकन हितोपदेश 27 को 12 मा चाहिँ त्यहाँनिर समझदार मानिसको चाहिँ उसको स्वभाव, उसले चाहिँ गर्ने प्रतिक्रियालाई चाहिँ त्यहाँनिर देखाइएको छ। हामी आज एउटा विषयमा हेर्न गइरहेको छौँ, बुद्धिमान मानिसको बाटो कस्तो हुन्छ। बाइबल अनुसार बुद्धिमान मानिसको बाटो कस्तो हुन्छ त? हामी मध्ये कसैलाई पनि कुनै व्यक्तिले मूर्ख भनेर बोलाएको हामी कसैलाई पनि मन पर्दैन, अनि कसैले हामीलाई मूर्ख भनेर चिनेको पनि हामीलाई मन पर्दैन, होइन त? कसैले हामीलाई भन्दाखेरि यो मान्छे चाहिँ बुद्धिमान छ भनेर भनेको हामी चाह गर्छौँ। अनि बाइबलमा हामी हेर्छौँ भने बुद्धिमान मानिस कस्तो हुन्छ, उसले अपनाउने बाटो कस्तो हुन्छ, उसको समझ र उसको बुद्धि कस्तो किसिमको हुन्छ भन्ने कुरा चाहिँ दिइएको हामी पाउँदछौँ। अनि बाइबलमा नै त्यहाँ बुद्धिमानी बाटोलाई कसरी रोज्ने अनि त्यस बाटोलाई कसरी भेटाउने, त्यस बाटोमा हिँड्दाखेरि कस्तो किसिमको परिणामहरू अथवा नतिजाहरू पाइँदछ भन्ने कुराहरू पनि बताइएको हामी पाउन सक्छौँ। आज हामी त्यही कुरा हेर्नेछौँ, बुद्धिमान मानिसको बाटो कस्तो हुन्छ अनि बुद्धिमान तरिकाले आफ्नो बाटोहरू कसरी निर्धारण गर्ने भन्ने कुराहरूलाई चाहिँ आज हामी हेर्न गइरहेका छौँ। मानिसले जीवनमा गर्न सक्ने सबैभन्दा ठुलो र सबैभन्दा बुद्धिमानी निर्णय अथवा बुद्धिमानी कुरा भनेको चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने, उहाँमाथि भरोसा राखेर आफ्नो अनन्तको गन्तव्यलाई सुरक्षित पार्ने हो, होइन त? सुनिश्चित पार्ने हो। यो भन्दा ठुलो
बुद्धिमानी निर्णय अर्को छँदै छैन। त्यसपछि अर्को बुद्धिमानी निर्णयहरू आउला, अब जस्तै विवाहको सन्दर्भमा, आफ्नो परिवारको सन्दर्भमा, आफ्नो कामको सन्दर्भमा, आफ्नो पढाइको सन्दर्भमा, त्यसपछि अरू निर्णयहरू आउँछन्। तर सबैभन्दा माथि चाहिँ मुक्तिको सन्दर्भमा गरिने येशू ख्रीष्टमाथिको विश्वास नै सबैभन्दा ठुलो बुद्धिमानी निर्णय हो। तर एउटा विश्वासी भएर हामीलाई बुद्धिमानी निर्णय गर्नुको निम्ति त्यति मात्र कुराले पर्याप्त छैन। किनकि हाम्रो जीवन भनेको मुक्ति पाउनु मात्र होइन, तर मुक्ति पाइसकेपछि पनि हाम्रो जीवनलाई चाहिँ हामीले कसरी अगाडि बढाउँछौँ त्यो कुराले पनि ठुलो फरक पार्दछ हो। त्यही कुराहरूमा चाहिँ हामीले कसरी बुद्धिमानी भएर चाहिँ निर्णयहरू लिने, कसरी आफ्नो पाइलाहरूलाई चाहिँ जीवनको पाइलाहरूलाई चाहिँ कसरी कदम चाल्ने भन्ने कुरा चाहिँ हामीले जान्नु एकदमै महत्त्वपूर्ण छ। हामीले जीवनमा बुद्धिमान तरिकाले आफ्ना बाटोहरूलाई कसरी ठिकसँग अगाडि बढाउन सक्छौँ त? हामी आज बाइबलबाट केही सिद्धान्तहरूलाई हामी हेर्नेछौँ। पहिलो कुरा, बाइबललाई नै पहिलो आधार बनाउनुहोस्। यदि तपाईँलाई बुद्धिमान हुनु छ भने, यदि तपाईँलाई बुद्धिमानी बाटोमा हिँड्नु छ भने तपाईँको पहिलो आधार चाहिँ बाइबल हुनुपर्छ। संसारमा हेर्ने हो भने त्यहाँ दुई किसिमको बुद्धिमान मानिसहरू छन्। पहिलो बुद्धिमान मानिस चाहिँ कस्तो भन्दाखेरि संसारिक बुद्धिमान मानिस, जसलाई चाहिँ संसारले ओहो यो व्यक्ति चाहिँ बुद्धिमान छ भनेर चाहिँ मानेको हुन्छ। उसको ज्ञान धेरै होला, उसलाई हेर्दाखेरि बाहिर मान्छेले हेर्दाखेरि चाहिँ उसको बुद्धि, उसको बोली वचनहरू चाहिँ मान्छेलाई एकदमै छिटो प्रभावित बनाउने खालको होला। संसारको निम्ति बुद्धिमान व्यक्तिहरू चाहिँ त्यस्तो किसिमको व्यक्तिहरू हुन सक्छन्। अनि दोस्रो बुद्धिमान व्यक्ति चाहिँ परमेश्वरको वचन अनुसार चल्ने बुद्धिमान व्यक्ति। अनि त्यो व्यक्ति चाहिँ बाहिरबाट झट्ट हेर्दाखेरि संसारको बुद्धिमान व्यक्ति जस्तो एकदमै धेरै कुरा जानेको, धेरै ज्ञानले चाहिँ भरिएको त्यस्तो चाहिँ नहुन पनि सक्छ। अब यी दुई किसिमको बुद्धिमान व्यक्तिहरू एक आपसमा बिल्कुलै फरक छन्। हामी अलिकति हेरौँ यो दुईटा व्यक्तिहरूमा चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ पाउन सकिन्छ त। जस्तै पहिलो कुरो, संसारिक बुद्धिमान व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि ऊ चाहिँ कतिपय असल पनि हुन सक्छन्, कतिपय व्यक्तिहरू असल पनि हुन सक्छन्, उनीहरूमा नैतिक ज्ञान पनि राम्रै हुन सक्ला र उनीहरूले गर्ने प्राय जसो बाटोहरू चाहिँ असल नै हुन पनि सक्ला। मैले सक्ला भन्दैछु है, त्यो सम्भव छ। तर बाइबल अनुसार चाहिँ उनीहरू बुद्धिमान होइनन्। बाइबलले संसारको बुद्धिलाई वास्तवमा त्यो चाहिँ मूर्खता भनेर भनेको हामी पाउन सक्छौँ। जस्तै मसँग पहिलो कोरिन्थी 3 अध्यायको 18देखि 20मा एकचोटि हेर्नु होला। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 18देखि 20मा त्यहाँ यसरी लेखिएको छ, कसैले आफैलाई धोका नदेओस्। यस संसारमा तिमीहरूको बिचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्। 19 पदमा, किनकि यस संसारको बुद्धि परमेश्वरका सामु मूर्खता हो, किनभने यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा फसाउनुहुन्छ। अनि फेरि प्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थका हुन् भनी जान्नुहुन्छ। तपाईँले देख्नुभयो 18 पदमा त्यहाँ के भनेको छ, यदि कोही व्यक्तिले चाहिँ आफूले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने ऊ के हो त, कस्तो बनोस् त भन्दाखेरि मूर्ख बनोस्। बुद्धिमान हुनका निम्ति मूर्ख बनोस्। यो भन्नु खोजेको के हो भन्दाखेरि वास्तवमै तपाईँ बुद्धिमान भनेर कहलाइन चाहनुहुन्छ भने संसारको तरिका अनुसार बुद्धिमान बन्ने प्रयास नगर्नुहोस्। तर परमेश्वरको तरिका अनुसार चाहिँ बुद्धिमान बन्ने प्रयास गर्नुभयो भने संसारको नजरमा चाहिँ तपाईँ मूर्ख बनिनुहुनेछ, तर परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ बुद्धिमान बनिनुहुनेछ। तपाईँले रोमी 1:22मा पनि हेर्नुहुन्छ भने त्यहाँ भनिएको छ, बुद्धिमान छु भनी दाबी गर्दै उनीहरू मूर्ख बने भनेर भनेको छ। आज संसारको अवस्था पनि त्यस्तै छ। उनीहरू थुप्रै ज्ञानहरूले चाहिँ भरिएको जस्तो देखिन्छ,
अनि उनीहरूले नयाँ नयाँ कुराहरू आविष्कार गर्छन्, नयाँ नयाँ कुराहरू चाहिँ खोज अनुसन्धान गर्छन् अनि भन्छन् हामीले यति गऱ्यौँ, हामी बुद्धिमान छौँ। परमेश्वरले भन्नुहुन्छ मानिसको नजरमा त्यो बुद्धिमानी होला, तर परमेश्वरको नजरमा चाहिँ मानिसको बुद्धि चाहिँ वास्तवमा मूर्खता हो। अनि हामीलाई यस्तो किसिमको बुद्धिमानी हुन आवश्यक छैन। जस्तै इजरायलका गुरुहरू सबैले मान्थिन् होइन, उनीहरूलाई शास्त्री, फरिसी, सदुकीहरू, उनीहरू ओहो कति ठुलो भनिने व्यक्तिहरू थिए। तर ख्रिस्टले उनीहरूको बारेमा के भन्नुभयो? उनीहरूलाई कपटी भन्नुभयो। वास्तवमा उनीहरूको बुद्धिमानीपूर्ण कुरा त हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि मात्रै देखिन्थ्यो, तर भित्र थिएन। हामीलाई त्यस्तो किसिमको बुद्धिमान हुनु छैन। संसारले भन्ने किसिमको बुद्धिमान हामीलाई हुनु छैन। संसारको निम्ति कुनै व्यक्ति बुद्धिमान छ भने त्यो वास्तवमा परमेश्वरको निम्ति चाहिँ त्यो बुद्धिमान होइन। अब अर्को हेरौँ, परमेश्वरको वचनअनुसार चल्ने व्यक्ति जो चाहिँ बुद्धिमान छ। दुई किसिमको बुद्धिमान व्यक्तिको कुरा गरेको थिएँ। एउटा चाहिँ संसारको निम्ति बुद्धिमान व्यक्ति भने अर्को चाहिँ परमेश्वरको निम्ति बुद्धिमान व्यक्ति। आत्मिक रीतिले बुद्धिमान हुनु भनेको त्यस व्यक्ति दुवै शरीर र आत्मामा असल हुँदछ। उनी आत्मामा पनि परमेश्वरकै कुराहरूमा ध्यान दिन्छ भने शरीरमा पनि परमेश्वरकै वचन अनुसार, परमेश्वरकै कुराहरू अनुसार ऊ जिउँदछ। वास्तवमा बुद्धिमान भनेको त्यो हो। परमेश्वरको रीति अनुसार बुद्धिमान हुनको निम्ति हामीले धेरै ज्ञान जान्नु छैन है। हामीलाई चाहिँ संसारको धेरै ज्ञानहरू बटुलेर चाहिँ हामीलाई बुद्धिमान बनिनु छैन। तर बुद्धिमान बन्नको निम्ति उपाय भनेको बाइबल अनुसार चाहिँ परमेश्वरको डर, भय र उहाँको वचनको पालना गराए, यति हो। धेरैचोटि यसरी परमेश्वरको वचनद्वारा चल्ने बुद्धिमान व्यक्तिहरू संसारलाई मन नपर्ने किसिमको हुन सक्छ र संसारको निम्ति उनीहरू मूर्ख पनि हुन सक्छ। हामी कोरिन्थीकै पुस्तकमा हामी हेर्छौँ भने क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति के थियो त भन्दाखेरि एउटा मूर्खता थियो। तर हामी विश्वास गर्नेहरूको निम्ति चाहिँ यो एउटा आशिष हो। पहिलो कोरिन्थी 1:18-21 एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, पहिलो कोरिन्थी 1:18-21 किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। किनकि यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। खोइ बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने नि कहाँ छ? के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? 21 पदमा, किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। वास्तवमा जुन कुरा चाहिँ संसारको निम्ति एउटा ठक्कर लाग्ने कारण हुन सक्छ, त्यही कुरा चाहिँ परमेश्वरको जनहरूको निम्ति यो चाहिँ परमेश्वरको सामर्थ्य हुन सक्छ। यसरी अगाडि उभिएर प्रचार गर्नु संसारको निम्ति यो मूर्खता हुन सक्छ है। तर क्रुसको प्रचार गर्नु चाहिँ हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ हो। परमेश्वरले गर्नुभएको एउटा सामर्थ्यको काम हो। हामीले हेऱ्यौँ संसारिक बुद्धिको बाटो र आत्मिक बुद्धिको बाटो कस्तो हुन्छ, दुई किसिमको व्यक्तिहरू कस्तो हुन्छ। यी दुई किसिमको व्यक्तिहरू एक आपसमा बिल्कुलै फरक अथवा विपरीत खालका हुन्छन्। यदि तपाईँ एउटामा बुद्धिमान हुनु छ भने अर्कोमा मूर्ख बनिनु पर्दछ। संसारको निम्ति यदि तपाईँ बुद्धिमान बन्ने प्रयास गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ परमेश्वरको निम्ति चाहिँ मूर्ख बन्ने प्रयास गर्दै हुनुहुन्छ। तर यदि तपाईँ परमेश्वरको निम्ति बुद्धिमान बन्ने प्रयास गर्दै हुनुहुन्छ भने संसारको निम्ति चाहिँ मूर्ख बन्ने प्रयास गर्दै हुनुहुन्छ। हामीले अहिले हेरेको खण्डहरू अनुसार हामी त्यही कुरा देख्न सक्छौँ। संसारको मानिसहरूले हाम्रो गतिविधि, हाम्रो क्रियाकलापहरू, हामीले गर्ने सङ्गतिहरू,
उनीहरूले नबुझ्नु सक्छ, उनीहरूको निम्ति यो मूर्खता हुनसक्छ, समयको बर्बादी हुनसक्छ। तर हाम्रो निम्ति चाहिँ यो एउटा वास्तवमा बुद्धिमानी बाटोहरू हो। त्यसैले यदि हामीलाई बुद्धिमानको बाटोमा हिँड्नु छ भने हामीले परमेश्वरको वचन बाइबललाई नै पहिलो आधार बनाउनु पर्दछ। यसबाट बाहिर गएर हामी कहिले पनि बुद्धिमान बाटोलाई पक्रन अथवा चलन गर्न सक्दैनौँ। हितोपदेश 1:7ले भन्छ, परम प्रभुको भय नै ज्ञानको सुरु हो। याद गर्नुभयो? ज्ञान कोसँग हुन्छ भन्दा फेरि बुद्धिमान मानिससँग हुन्छ। त्यसो भए त्यो ज्ञान कहाँबाट आउँछ त? परमेश्वरको भय, परम प्रभुको भय। अनि दोस्रो खण्डमा त्यहाँ भनेको छ, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। भनेपछि बुद्धि कोसँग हुँदैन, शिक्षा कोसँग हुँदैन भन्दाखेरि मूर्खहरूसँग हुँदैन। किन भन्दाखेरि उनीहरूले त्यसलाई चाहिँ तुच्छ ठान्छन् अथवा त्यसलाई मनाइ गर्छन्, त्यसलाई चाहिँ मान्दैनन्। तर बुद्धिमानहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि परम प्रभुको भयलाई उनीहरूले पछ्याउँछ। परम प्रभुको बाटो अर्थात् बुद्धिमानको बाटो, यसमा हिँड्नु छ भने मूर्खहरूको बुद्धि र शिक्षालाई पहिला हटाउनु पर्दछ। हामी ख्रिस्टमा आउनुभन्दा अगाडि हामी पनि त्यस्तै मूर्ख थियौँ। हामी आफ्नै बाटोमा हिँड्थ्यौँ अनि हामीलाई जे मन लाग्छ हामीले त्यही अनुसार हामी गर्थ्यौँ। जब हामीले त्यो मूर्खतापूर्ण बाटोहरूलाई त्यागिदियौँ, जब हामीले चाहिँ आफ्नै इच्छाअनुसार हिँड्ने ती कुराहरूलाई फालिदियौँ र जब हामीले परमेश्वरको डर मान्यौँ, परमेश्वरको भयलाई हामीले जान्यौँ, त्यहाँबाट बल्ल ज्ञानको चाहिँ सुरुवात भयो। अनि त्यो ज्ञानको सुरुवात भनेको बुद्धिमानी निर्णयको पहिलो कुर्ती हो। हामी संसार र परमेश्वरको निम्ति एकैचोटि एकै समयमा बुद्धिमान हुन असम्भव छ। अब आफूले आफूलाई प्रश्न गरौँ, तपाईँ र म कसको निम्ति बुद्धिमान छौँ? संसारको निम्ति कि परमेश्वरको निम्ति? तपाईँ परमेश्वरको निम्ति बुद्धिमान बन्दै हुनुहुन्छ भने तपाईँले पाइला पाइलामा संसारको व्यक्तिहरूद्वारा चाहिँ तपाईँ मूर्ख हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाइरहेको तपाईँले पाउनुहुन्छ। त्यसमा खुसी बन्नुहोस्। किन थाहा छ? तपाईँले हेर्नुहुन्छ भने ख्रिस्टका चेलाहरूले, प्रेरितहरूले पनि उनीहरूलाई चाहिँ मूर्खतापूर्ण कुरा गरे भनेर चाहिँ उनीहरूलाई आरोप लगाइएको थियो। उनीहरूले त्यसमा रमाड गरे। किन थाहा छ? उनीहरूलाई थाहा थियो हामी बुद्धिमान बाटोमा हिँड्दैछौँ भन्ने कुरा। त्यसै कारण तपाईँ पनि यदि परमेश्वरको निम्ति बुद्धिमान बन्न चाहनुहुन्छ भने तपाईँलाई संसारले मूर्ख भन्ने छ, त्यसमा रमाउनुहोस्। बाइबलले त्यही कुरा भनेको छ। तर त्यसमा तपाईँले के जान्नुहुनेछ भन्दाखेरि साँच्चै नै म चाहिँ परमेश्वरको बाटोमा हिँडिरहेको रहेछु, म चाहिँ बुद्धिमानहरूको बाटोमा हिँडिरहेको रहेछु। त्यसै कारणले गर्दाखेरि संसारले मलाई मूर्ख भनेर ठान्दछ। भजन सङ्ग्रह 1:1-3 एकचोटि हेरौँ न। एउटा धर्मी व्यक्तिको चाल कस्तो हुन्छ भनेर त्यहाँ देखाइएको छ। भजन सङ्ग्रह 1:1-3 त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। तर उसको आनन्द परम प्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ। उसको पाप पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। तपाईँले यो 3 पदलाई राम्रोसँग एकचोटि ध्यान दिनुभयो भने सबैभन्दा सुरुमा के भनेको छ भन्दाखेरि धन्य हो त्यो मानिस भनेको छ। अब त्यो मानिस कसरी धन्य हो त? त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ उसको गतिविधि, उसको क्रियाकलापहरू त्यहाँनिर देखाइएको छ। जस्तै 1 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यो धन्य मानिसले चाहिँ के गर्दैन त भनेर चाहिँ त्यहाँनिर देखाइएको छ। उसले के गर्दैन रहेछ त भन्दाखेरि भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन रहेछ, पापीहरूको बाटोमा उभिँदैन रहेछ, अनि गिल्ला गर्नेहरूको आसनमा बस्दैन रहेछ। उसले चाहिँ आफूलाई अलग पारेको रहेछ। त्यसो भए उसले के गर्छ त?
भन्दाखेरि 2 पदमा त्यहाँ भनेको छ उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ। उसले गर्नु नपर्ने कुरा छोडेर के गरिरहेको छन् भन्दाखेरि परमप्रभुको व्यवस्थामा आनन्द मनाइरहेको छ भने त्यहाँ अर्को कुरा भनेको छ उहाँकै व्यवस्थामा दिनरात मनन गर्दो रहेछ। भनेपछि तपाईँ बुद्धिमान कहलिनुको निम्ति तपाईँले गर्नुपर्ने कुराहरू पनि छन् र नगर्नुपर्ने कुराहरू पनि छन्। अनि यहाँ नगर्नुपर्ने कुराहरू त्यहाँ 1 पदमा दिइएको छ भने गर्नुपर्ने कुरा चाहिँ त्यहाँ 2 पदमा दिइएको छ। अब 1 पद र 2 पदको परिणाम 1 पदमा केही कुराहरू नगर्दा र 2 पदमा केही कुराहरू गर्दाखेरिको परिणाम के हुन्छ त? 3 पदमा एकचोटि हेर्नुहोस् त। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ। उसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। कति स्पष्ट छ है यहाँ, देख्नुभयो नतिजा। नदीको किनारमा रोपिएको रुख के हुँदछ त भन्दाखेरि त्यो कहिले पनि ओइलिएर जाँदैन, त्यो सधैँभरि हराभरा हुन्छ। किन भन्दाखेरि त्यसले सधैँभरि के पाइरहेको हुन्छ त? पानी पाइरहेको हुन्छ। उसलाई आवश्यक भोजन तत्त्व उसले त्यहाँ पाइरहेको हुन्छ। एउटा क्रिस्चियन जीवन पनि त्यस्तै नै हो। हामीले गर्नुपर्ने कुराहरू छन् र नगर्नुपर्ने कुराहरू छन्। यदि हामीले त्यो दुईटैलाई ध्यान दियौँ भने हामी पनि के हुन्छौँ त भन्दाखेरि फल फलाउने खालको व्यक्तिहरू हुन्छौँ। फल फलाउने भनेको कस्तो त? हामी गलातीको पुस्तकमा हामी हेर्छौँ भने आत्माको फलहरू प्रेम आनन्द भनेर चाहिँ त्यहाँनिर सुरु गरेको छ। केही नै हो फल फलाउने भनेको। बुद्धिमान व्यक्तिले चाहिँ यी कुराहरूलाई ध्यान दिँदछ। तपाईँलाई बुद्धिमान बन्नु छ भने यो कुराहरूमा ध्यान दिनुहोस्। बाइबललाई आफ्नो आधार बनाउनु भयो भने तपाईँको जग हल्लाइन सकिँदैन र तपाईँ बुद्धिमानको बाटोमा हिँड्नुहुनेछ। तर यदि तपाईँको आधार परमेश्वरको वचनको जगमा राखिएको छैन भने त्यो धेरै समयसम्म टिक्दैन, धेरै समयसम्म टिक्दैन। अब त्यो एउटा उदाहरणलाई हामी एकचोटि हेरौँ। मत्तीको पुस्तक 7 अध्यायमा येशू ख्रीष्टले एउटा चाहिँ उदाहरण दिनुभएको छ। परमेश्वरको वचन सुनाइ र पालन गराइ भयो भने के हुन्छ र सुनेर पालन गरेन भने चाहिँ के हुन्छ त भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। मत्ती 7 अध्यायको 24 देखि 27 मा त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनभने त्यो चट्टानमाथि बसालिएको थियो। अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैन त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो, अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढल्यो, अनि त्यसको ढलाइ ठुलो भयो। यहाँ दुईटा विपरीत कुराहरू त्यहाँ दिइएको छ। बुद्धिमान मानिस कस्तो किसिमको हुन्छ र मूर्ख मानिस कस्तो किसिमको हुन्छ भनेर देखाइएको छ। बुद्धिमान मानिस र मूर्ख मानिस दुवैले परमेश्वरको वचन सुनेको हामी पाउन सक्छौँ। तर बुद्धिमान मानिसले चाहिँ के गर्यो त भन्दाखेरि त्यो सुनेको वचनलाई चाहिँ उसले पालन गर्यो। तर मूर्ख मानिसले के गर्यो? सुनेको वचनलाई उसले पालन गरेन। अनि पालन गर्ने मानिसको नतिजा चाहिँ समस्या आइपर्दाखेरि ऊ खडा रह्यो, उसलाई हल्लाउन सकेन। तर पालन नगर्ने व्यक्तिको अवस्था चाहिँ त्यहाँनिर चाहिँ विनाश भएको छ, हताभुङ्ग भएको छ, त्यहाँ ढलेको छ। अनि अन्तिममा भनेको छ अनि त्यसको ढलाइ ठुलो भयो भनेर भनेको छ। भनेपछि कति महत्त्वपूर्ण रहेछ होइन त? परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ। तपाईँ बुद्धिमान बन्नु छ भने परमेश्वरको वचनलाई पछ्याउनुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्, अनि त्यो नै बुद्धिको एउटा सुरु हुँदछ। अब परमेश्वरको वचनलाई जग कसरी बनाउने त? कसरी सम्भव छ त? एकचोटि पुरानो नियममा एउटा खण्डमा जाउँ। व्यवस्था 11 अध्यायको 18 देखि 19 मा
मूसाले इजरायललाई कसरी हामीले परमेश्वरको वचनलाई चाहिँ हाम्रो मुख्य केन्द्र बनाउन सक्छौँ भनेर चाहिँ त्यहाँनिर सिकाइरहेको छ। व्यवस्था 11 अध्यायको 18 देखि 19 मा त्यहाँ यसरी भनेको छ, यसकारण तिमीहरूले यी मेरा वचनहरू आफ्नो हृदय र आफ्नो मनमा राखी छोड्नु र तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि तिमीहरूको निधारमा बाँधिने पेटिकाहरू हुन्। अनि तिमीहरूले आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा ती वचनहरूको चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई ती कुराहरू सिकाउनु। सबैभन्दा सुरुमा त्यहाँ के भनेको छ थाहा छ? 18 पदमा तिमीहरूले यी मेरा वचनहरू आफ्नो हृदय र आफ्नो मनमा राखी छोड्नु भनेको छ। पहिलो कुरो, तपाईँको हृदयमा नै परमेश्वरको वचन छैन भने तपाईँले भित्तामा टाले पनि, तपाईँले आफ्नो हातमै बाँधे पनि, आफ्नो निधारमै राखे पनि, अथवा आफूसँग टन्नै झोलामा बोकेर चाहिँ हिँडे पनि त्यसले काम गर्दैन। पहिलो कुरो चाहिँ तपाईँको हृदयमा परमेश्वरको वचन हुनु जरुरी छ। र त्यसपछिको भनेको चाहिँ हामी दिनदिनै रहिरहने ठाउँहरू होइन। त्यहाँनिर चाहिँ के भनेको छ त? बस्दा, हिँड्दा, सुत्दा होइन। त्यो ढल्केर बस्दा भन्नु खोजेको मतलब चाहिँ सुत्दाखेरि भन्नु खोजेको, अनि उड्दा परमेश्वरको वचन साँच्चै हामीले देखिरहन्छौँ भने त्यसले हामीमा ठुलो फरक त्यहाँ पार्दछ। त्यसै कारण त बाल सङ्गतिमा साना नानीहरूलाई, घरमा साना नानीहरूलाई परमेश्वरको वचन कण्ठ गराइनु एकदमै महत्त्वपूर्ण कुरा हो। उनीहरूले सानोमा हुँदाखेरि त्यो वचनको अर्थ राम्रोसँग नबुझ्ला, तर जब उनीहरूको हृदयमा त्यो हुन्छ, जब उनीहरूले त्यो कण्ठ गर्छ, एक दिन त्यसले अवश्य पनि काम गर्नेछ, किनकि त्यो परमेश्वरको वचन हो। हामीले ध्यान दिनुपर्छ। यदि तपाईँ बुद्धिमान हुनु छ भने परमेश्वरको वचनलाई चाहिँ मुख्य आधार बनाउनुहोस्। दोस्रो कुरा, बुद्धिमान मानिससँग सङ्गत गर्नुहोस्। यदि तपाईँलाई बुद्धिमान बनिनु छ भने तपाईँ बुद्धिमान मानिससँग सङ्गत गर्नुहोस्। हितोपदेश 13 को 20 मा एकचोटि हेरौँ। हितोपदेश 13 को 20 मा त्यहाँ यसरी भनेको छ, जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ। कति स्पष्ट छ यो पदमा। बुद्धिमान मानिससँग हिँड्ने मान्छे कस्तो हुँदो रहेछ त भन्दाखेरि बुद्धिमान हुँदो रहेछ, अनि मूर्खहरूको साथमा लाग्ने मानिस कस्तो हुँदो रहेछ त भन्दाखेरि नष्ट हुने रहेछ। एउटा जापानिज भनाइ यस्तो खालको रहेछ अङ्ग्रेजीमा, म नेपालीमा पनि भन्छु। त्यहाँ अङ्ग्रेजीमा यसरी भनेको छ, when the character of a man is not clear to you, look at his friends। अथवा नेपालीमा भन्नुपर्दाखेरि जब कुनै एउटा व्यक्तिको चरित्रलाई तपाईँले राम्रोसँग जान्नु भएन अथवा स्पष्ट तपाईँले देख्नु भएन भने उसको साथीहरूलाई हेर्नुहोस्। साँच्चै नै हामीले साथी कस्तो किसिमको साथी बनाउँछौँ त भन्दाखेरि आफ्नो स्वभाव अनुसार मिल्ने खालको साथीहरू बनाउँछौँ होइन त। अनि यदि कुनै व्यक्ति चाहिँ स्वभाव नमिल्ने खालको छ भने हामीले केही समय त साथी बनाउँछौँ होला, त्यसपछि उसलाई छोडिदिन्छौँ। किन भन्दाखेरि हामीलाई लाग्छ यो मसँग मिल्दैन, मेरो स्वभाव नै मिल्दैन। साँच्चै नै तपाईँको साथी कस्तो छ त्यसले चाहिँ तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाइरहेको हुन्छ। एकचोटि विचार गर्नुहोस्, तपाईँको साथीहरू कस्तो किसिमको साथीहरू छ। साह्रै नै नराम्रो कुराहरू मात्रै बोल्ने खालको छ कि, नराम्रो गतिविधिहरू मात्र गरिरहने रुचाउने खालका छन् कि होइन, धुम्रपान गर्ने, मद्यपान गर्ने व्यक्तिहरू को छन् कि, अथवा अरूलाई ठेस पुर्याउने खालका बोली वचनहरू बोल्ने खालको व्यक्ति को छ कि, तपाईँको साथीमा त्यो पाउनुभयो भने त्यहाँ केही समस्या छ। त्यसले साथीले तपाईँको बारेमा पनि त्यहाँनिर चाहिँ केही कुरा बताइरहेको तपाईँले पाउन सक्नुहुन्छ। त्यसै कारण साथीद्वारा पनि हामीले एकअर्कालाई चिन्न सक्छौँ। यदि तपाईँलाई बुद्धिमानको बाटोमा हिँड्नु छ भने तपाईँले आफू कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ भन्ने कुरालाई एकदमै ध्यान दिन जरुरी छ। यदि तपाईँको साथीहरू तपाईँको सङ्गत चाहिँ परमेश्वरको डर नमान्ने, मूर्खतापूर्ण कुराहरू बढी गर्न रुचाउने किसिमको व्यक्तिहरू छन् भने
त्यस्तो व्यक्तिबाट तपाईँ टाढा रहनु नै एकदमै उत्तम हो। हामी हितोपदेशकै पुस्तकमा छौँ। एकचोटि हितोपदेश 22 अध्यायको 24 देखि 25 मा एकचोटि हेरौँ। तपाईँको साथीले के फरक पार्छ तपाईँको जीवनमा? त्यहाँनिर यसरी भनेको छ हितोपदेश 22 को 24 अनि 25 मा, रिसाहा मान्छेलाई साथी नबनाऊ अनि झडङ्ग रिसाउनेसँग नहिँड। अब किन नहिँड त? अब 25 पदमा एकचोटि हेरौँ त। नत्रता तिमीले त्यसको चाल सिक्छौ र आफ्नो प्राणलाई पासोमा पार्छौ। त्यो सम्भावना के रहेछ त भन्दाखेरि हामी पनि ऊ जस्तै बन्न खोज्छौँ, उसले जस्तै बोल्न खोज्छौँ, उसले जस्तै गतिविधिहरू गर्न खोज्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँको साथी कस्तो छ त्यो एकदमै जरुरी छ। तपाईँ बुद्धिमान बन्नु छ भने कहिलेकाहीँ तपाईँको बेठिक किसिमको साथीले गर्दाखेरि पनि तपाईँलाई त्यो बाटोमा चाहिँ हिँड्न रोकिरहेको हुनसक्छ। पहिलो कोरिन्थी 15:33 भन्छ, धोका नखाऊ, खराब सङ्गतहरूले असल चरित्र बिगार्दछन्। तपाईँमा असल चरित्र छ, त्यसलाई जोगाइराख्नुहोस्। कसरी? खराब व्यक्तिहरूको सङ्गत नगरेर। कति चाँडो बिगार्न सक्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीलाई बाइबलमा घरिघरि त्यही उदाहरणहरू दिइएको छ। यसो ख्रिस्टले पनि भन्नुभएको छ, अलिकति खमिरले चाहिँ पुरै ढिक्कालाई नै खमिरी बनाइदिन्छ। तपाईँले भन्नु होला म त ह्यान्डल गर्न सक्छु, यो कुरालाई चाहिँ म सम्हाल्न सक्छु। होइन, तपाईँ जतिसुकै बलियो किन नहुनु भएको होस्, तपाईँ ढल्न सक्ने सम्भावना त्यहाँनिर छ है। हामीले खराब साथीहरूलाई हामीले ठिक बाटोमा हिँडाउने प्रयास गर्नुपर्छ, तर सधैँभरि चाहिँ प्रयास गर्नु हुँदैन। हामीले उसलाई छोड्नुपर्ने अवस्था पनि आउनसक्छ। तपाईँ असल हुनुहुन्छ तरै पनि खराब व्यक्तिसँग बढी सङ्गत गर्नुहुन्छ र समय बिताउनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा असल फल फलाउन सक्नुहुन्न। तपाईँले आफ्नो जीवनमा फल फलाइरहेको छैन जस्तो लाग्छ तपाईँलाई? आफैलाई प्रश्न गर्नुहोस्, मेरो साथीहरू कस्तो छ? मेरो साथीहरूले कतै मलाई बाधा पो दिइरहेको छन् कि? टाढिनुहोस् त्यसबाट। तपाईँलाई बुद्धिमान व्यक्ति बन्नु छ भने तपाईँले मूर्खसँग सङ्गत गर्नु हुँदैन। हामीले अघि हेरेको हितोपदेशको खण्डबाट पनि त्यही पढ्न सक्छौँ। तपाईँले बुद्धिमान व्यक्तिको सङ्गत नै रोज्नु पर्दछ, अर्को उपाय छैन। यदि तपाईँ कुनै व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ र त्यस व्यक्ति कस्तो किसिमको व्यक्ति हो भन्ने कुरा सुरुमा तपाईँलाई थाहा भएन, अनि पछि गएर चाहिँ हो यो व्यक्ति चाहिँ अलिक ठिक छैन रहेछ भन्ने लाग्यो भने होसियार। त्यस व्यक्तिसँगको सङ्गतिमा तपाईँले केही निर्णय गर्नैपर्छ। कि त त्यो व्यक्ति तपाईँ जस्तो बन्न सक्नुपर्छ, कि त तपाईँ चाहिँ त्यो व्यक्ति जस्तै बन्दै हुनुहुन्छ, त्यो बाटोमा अब जाँदै हुनुहुन्छ। त्यसै कारण यदि तपाईँलाई बुद्धिमान हुनुहुन्छ भने तपाईँ त्यस्तो अवस्थामा सम्झौता गर्ने होइन, साथीको नाताले सम्झौता गर्ने होइन, तर त्यस सम्बन्धलाई चाहिँ अथवा त्यस सङ्गतलाई चाहिँ तपाईँले छोडिदिनुपर्छ। त्यो बलिदान तपाईँले गर्नुपर्छ। किनभने हितोपदेश 14:7 मा त्यहाँ भनिएको छ। एकचोटि हेरौँ हितोपदेश 14:7 मा, जब तिमीले त्यस मान्छेमा ज्ञान भएका ओठ थाहा गर्दैनौ तब त्यस मूर्खको सामुबाट गइहाल भनेर भनेको छ। तुरुन्तै गर्नुपर्ने निर्णय चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। तपाईँको साथीलाई ठक्कर लाग्ला, तर याद गर्नुहोस् परमेश्वरसँगको तपाईँको हिँडाइ त्यस साथीसँगको सङ्गत भन्दा ठुलो हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरसँगको हिँडाइलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। बुद्धिमान मानिसको सङ्गत गर्नुभयो भने तपाईँ बुद्धिमान बन्नुहुनेछ र उसले पनि तपाईँलाई बुद्धिमान तुल्याउनेछ। एउटा सङ्कल्प हामीबाट हुन जरुरी छ। एकचोटि भजन सङ्ग्रह 26 अध्यायमा एकचोटि जाउँ। भजन सङ्ग्रह 26 अध्यायको 4 अनि 5 पदमा एउटा सङ्कल्प त्यहाँनिर दाउदले गरिरहेका छन्। भजन सङ्ग्रह 26 अध्यायको 4 अनि 5 मा त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। म निकम्मा मानिसहरूसँग बसेको छैन, न त म कपटीहरूको साथमा जानेछु। मैले कुकर्मीहरूको सभालाई घृणा गरेको छु अनि दुष्टहरूसँग म बस्ने छैन। तपाईँ देख्नुभयो
मैले के कुरा चाहिँ गर्दिनँ त भनेर चाहिँ मैले सङ्कल्प गर्छु भने साँच्चै नै त्यो नराम्रो सङ्गतबाट मैले आफूले चाहिँ त्यहाँनिर अलग पारिरहेको हुन्छु। किनकि म उसको प्रत्येक कुराहरूलाई चाहिँ म जाँचिरहेको हुन्छु। उसले बोल्ने कुराहरू, उनले चाहिँ लगाउने शैलीहरू, उनले चाहिँ देखाउने स्वभावहरू, गर्ने गतिविधिहरू, ऊ जाने ठाउँहरू, मैले त्यसलाई निहालिरहेको हुन्छु। र त्यसले मलाई के गर्छ त भन्दाखेरि ठिक बाटोहरूमा हिँड्न, एउटा बुद्धिमान व्यक्ति बन्नलाई त्यसले मलाई मद्दत गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि बुद्धिमान मानिससँग सङ्गत गर्नुभयो भने तपाईँ पनि बुद्धिमान हुनुहुनेछ। मूर्खसँगको सङ्गत नगर्नुहोस्, बुद्धिमानसँगको सङ्गत गर्नुहोस्। तेस्रो कुरा, बुद्धिमान मानिससँग सल्लाह लिनुहोस् र त्यसलाई बाइबल अनुसार पछ्याउनुहोस्। हितोपदेश 11:14 एकचोटि हेरौँ। हितोपदेश 11:14 त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्, तर जहाँ धेरै सल्लाहहरू हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। तपाईँलाई बुद्धिमान व्यक्ति बन्नु छ, तपाईँले सल्लाह लिने गर्नुहोस्। कहिलेकाहीँ हाम्रो स्वभावले चाहिँ म सबै जान्छु, मलाई सबै कुरा थाहा छ भन्ने किसिमको स्वभाव हामीले देखाइरहेको हुन सक्छौँ। गलत हो। किन भन्दाखेरि हितोपदेश 11:14 भन्दछ, जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छ। सबै कुरा तपाईँले जान्नुभएको छैन, सबै कुरा कसैले पनि जानेको छैन। त्यसै कारणले गर्दाखेरि हामीलाई एक अर्काको सहायता चाहिन्छ। एक अर्काको सहायता चाहिँदाखेरि सल्लाह लिन त्यसो भए कस कहाँ जाने भन्दाखेरि बुद्धिमान मानिसहरू कहाँ जाने। बाइबलमा त्यहाँ धेरैचोटि सल्लाह लिने र सल्लाह दिने कुरामा चाहिँ बताइएको हामी पाउन सक्छौँ। बाइबलमा नै कस्तो किसिमको व्यक्तिसँग सल्लाह लिने र कस्तोसँग नलिने भन्ने कुरा पनि सिकाइएको हामी उदाहरण स्वरूप हामी पाउन सक्छौँ। क्रिस्चियन जीवनमा ठिक सल्लाह लिनु र दिनु एकदमै महत्त्वपूर्ण कुरा हो। हामी एउटा खण्डमा हेरौँ। त्यो खण्डमा चाहिँ एउटा व्यक्तिले ठिक व्यक्तिसँग सल्लाह लिएर बेठिक व्यक्तिहरूसँग पनि सल्लाह लिएर बेठिक व्यक्तिको चाल अनुसार अघि बढ्दाखेरि के भएको छ त भन्ने कुरा चाहिँ त्यहाँ देखाइएको छ। पहिलो राजा 12:6-11 त्यहाँ संसारकै सबैभन्दा बुद्धिमान त्यस समयको व्यक्ति सुलेमानका छोरा, उनले चाहिँ कसरी दुई किसिमको व्यक्तिहरूसँग सल्लाह लिए र कसरी आफ्नो काम गरे र त्यसले कस्तो किसिमको परिणाम दियो भन्ने कुरा चाहिँ यस खण्डमा दिएको हामी पाउन सक्छौँ। पहिलो राजा 12:6-11 त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। अनि राजा रहबामले आफ्ना पिता सुलेमान जीवित हुँदा उनको सामु खडा रहेका बुढा मानिसहरूसित यसो भन्दै सल्लाह मागे, यी मानिसहरूलाई म के जवाफ दिउँ? तपाईँहरूले के सल्लाह दिनुहुन्छ? अनि उनीहरूले उनलाई यसो भने, आज तपाईँ यी मानिसहरूको दास बन्नुभयो, तिनीहरूको सेवा गर्नुभयो, तिनीहरूलाई दयालु जवाफ दिनुभयो र तिनीहरूसित असल शब्दहरू बोल्नुभयो भने तिनीहरू सधैँभरि नै तपाईँका दासहरू हुनेछन्। तर उनले ती बुढा मानिसहरूले उनलाई दिएको उनीहरूको सल्लाह त्यागेर आफूसित हुर्के बढेका आफ्नो सामु खडा रहने जवान मानिसहरूसित सल्लाह लिए। अनि उनले तिनीहरूलाई भने, जुन मानिसहरूले मलाई तपाईँका पिताले हामीमाथि बकाइदिएको जुवा हलुङ्गो पारिदिनुहोस् भनी भनेका छन्, तिनीहरूलाई म के जवाफ दिउँ? तिमीहरूले के सल्लाह दिन्छौ? अनि उनीसित हुर्के बढेका ती जवान मानिसहरूले उनलाई यसो भने, जुन मानिसहरूले तपाईँका पिताले हाम्रो जुवा गह्रौँ पारिदिनु भएको थियो, तर तपाईँले चाहिँ यसलाई हाम्रो निम्ति हलुङ्गो पारिदिनुहोस् भनेका छन्, तिमीहरूलाई यसो भन्नुहोस्, मेरो कान्छी औँली मेरा पिताको कम्मरभन्दा मोटो हुनेछ
अनि मेरा पिताले तिमीहरूमाथि गरौँ जुवा हाल्नुभयो, तर अब म तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु। मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताडना दिनुभयो, तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु। तपाईँले यसपछिको खण्डमा तपाईँले हेर्दै जानुभयो भने उसको त्यो एउटा निर्णयको कारणले गर्दाखेरि इजरायल दुई भागमा विभाजन भएको तपाईँले पाउन सक्नुहुन्छ। यहाँ सुरुको व्यक्तिहरू जो चाहिँ बुढा व्यक्तिहरू थिए अथवा सुलेमानको समयदेखिकै व्यक्तिहरू थिए, उनीहरू वास्तवमा बुद्धिमान व्यक्तिहरू थिए अनि उनीहरूले दिएको सल्लाह चाहिँ असल सल्लाह थियो। अब म एउटा कुरा चाहिँ यहाँ के भन्न चाहन्छु भन्दाखेरि बुढापाकाहरूले दिएको सल्लाह सधैँ ठिक हुन्छन् भनेर यहाँ देखाउन खोजिएको होइन है। उनीहरूले पनि कहिलेकाहीँ बेठिक सल्लाह दिन सक्छन्। तर मैले भन्नु खोजेको मतलब चाहिँ त्यहाँनिर चाहिँ उनीहरू चाहिँ असल व्यक्तिहरू थिए, उनीहरूले असल सल्लाह दिएको छ। अनि राजाले के गरे त, उनी जवान भएको नाताले उनले आफूसँगै हुर्के बढेका चाहिँ आफू सँगसँगैको व्यक्तिहरूसँग चाहिँ सल्लाह लिए, म के गरौँ त। अनि उनीहरूले त्यही किसिमको नराम्रो सल्लाह दिए, बेठिक सल्लाह दिए र बेठिक सल्लाहलाई उनले पछ्याउँदाखेरिको परिणाम साह्रै नै दुःखद किसिमको परिणाम हुनु पुग्यो। त्यो इजरायलको इतिहासमा नै त्यो एउटा दुःखद घटना हुनु पुग्यो। देख्नुभयो सल्लाह कोसँग लिने र कस्तो किसिमले चाहिँ त्यसलाई प्रतिक्रिया जनाउने, त्यसले ठुलो फरक पारेको छ। यहाँ रहोबामले दुवै बुद्धिमान र मूर्खहरूसँग सल्लाह लिएका छन्, तर उनी आफै परमेश्वरको डर भन्दा पनि आफ्नो इच्छालाई पुरा गर्ने खालको भएको हुँदा उनले मूर्खहरूको सल्लाहलाई नै माने। यसले इजरायल राज्यलाई नै दुई भागमा विभाजन गरिदियो। तपाईँको जीवनमा पनि कुनै समस्या आयो, समस्या आइसकेपछि तपाईँले विभिन्न व्यक्तिहरूसँग सल्लाह लिनुभयो। यो एउटा कुरा के निश्चित छ भन्दाखेरि सबै व्यक्तिले एउटै सल्लाह दिन्छन् भन्ने छैन। विभिन्न व्यक्तिले विभिन्न किसिमको सल्लाहहरू दिन सक्छन्, तर त्यो सल्लाहलाई लिने र खुट्याउने काम चाहिँ कसको हो भन्दाखेरि तपाईँको हो। उनीहरूले त दिने हो, सल्लाह दिने हो, तर त्यसलाई ठिक छ कि छैन भनेर जाँच्ने र त्यसलाई चाहिँ खुट्याउने काम तपाईँको हो। त्यसै कारणले गर्दाखेरि तपाईँ सक्दो प्रयास के गर्नुहोस् भन्दाखेरि बुद्धिमान मानिसहरू जो चाहिँ परमेश्वरको डर, परमेश्वरको भय र परमेश्वरको शिक्षामा अगाडि बढिरहेका छन्, उनीहरूसँग गएर सल्लाह लिनुहोस्। उनीहरूले तपाईँलाई ठिक किसिमको सल्लाह दिनेछन्। तर तपाईँलाई पहिले थाहा छ यो व्यक्ति चाहिँ ठिक छैन, उसको बोली वचन, उसको हावभाव, उसको गतिविधि ठिक छैन भन्ने थाहा हुँदाहुँदै उहीसँग सल्लाह दिन जानुहुन्छ भने उसले के भन्छ तपाईँलाई चाहिँ बेठी किसिमको सल्लाहहरू दिन सक्छन्। यस्तो गर उस्तो गर भनेर चाहिँ उनले सल्लाह दिन सक्छन्। र तपाईँलाई के हुन्छ भन्दाखेरि हाम्रो शरीर हो, हामी पापमय शरीरमा छौँ, हामीलाई ठिक कुराहरू भन्दा बेठिक कुराहरू गर्न एकदमै छिटो मन लाग्छ है। अनि तपाईँले नराम्रो व्यक्तिहरूको सल्लाहलाई स्वीकार गर्ने सम्भावना त्यहाँ एकदमै धेरै हुन्छ। त्यसै कारणले गर्दाखेरि कुनै व्यक्तिसँग सल्लाह लिन जानु लागिरहनु भएको छ भने पहिले कुरा चाहिँ एकदमै ध्यान पुर्याउनुहोस्, त्यो व्यक्ति कस्तो किसिमको व्यक्ति हो, परमेश्वरको डर मान्ने खालको व्यक्ति हो वा आफ्नै किसिमले हिँड्न रुचाउने खालको व्यक्ति हो। हामीले यस खण्डबाट त्यही उदाहरणलाई हामी पाउन सक्छौँ। हामीले कस्तो किसिमको व्यक्तिसँग सल्लाह लिन्छौँ त्यसले हाम्रो जीवनमा ठुलो महत्त्व राख्दछ। कहिलेकाहीँ समस्याहरू आउँदा हामीले असल गर्न खोज्दै पनि खराब गर्न पुग्छौँ, कारण हामीले बुद्धिमान व्यक्तिहरूसँग सल्लाह लिइरहेका हुँदैनौँ अथवा लिए पनि त्यसलाई पछ्याइरहेका हुँदैनौँ। यहाँनिर राजाले त्यही गरेका छन्। रहोबामले उनले दुवैसँग सल्लाह लिए, तर उनले कसलाई पछ्याए त भन्दाखेरि बेठिक सल्लाह दिनेहरूलाई चाहिँ उनले पछ्याएको हामी पाउन सक्छौँ। कहिलेकाहीँ हामीमा यस्तो किसिमको हट पनि हुनसक्छ कि हामी सबै कुराहरू आफै गर्न सक्षम छौँ र सबै कुराहरूको ज्ञान हामी आफैसँग छ। त्यो ठिक होइन। हामी मानिस छौँ र हामी पापी छौँ र हामीलाई सबै कुरा थाहा छैन। सबै कुरा त केवल परमेश्वरलाई मात्रै थाहा छ। हामीले परमेश्वरसँग सल्लाह लिनुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, उहाँको वचनबाटको कुराहरूलाई चाहिँ हामीले सल्लाह अनुसार लिनुपर्छ। यसमा छैन, स्पष्ट भएन भने हामीले बुद्धिमान व्यक्तिहरू, परमेश्वरको डर मान्ने व्यक्तिहरूसँग सल्लाह लिनुपर्दछ। किन त
किन भन्दाखेरि जहाँ धेरै सल्लाहहरू छन् त्यहाँ के हुन्छ त सुरक्षा हुन्छ। असल असल सल्लाहहरू जब तपाईँले विभिन्न व्यक्तिहरूबाट लिनुहुन्छ, धेरै सल्लाह लिनुहुन्छ, तपाईँले असल निर्णय लिनुहुनेछ। अनि असल निर्णय लिँदाखेरि के हुन्छ त त्यहाँनिर सुरक्षा हुन्छ। पतनको बाटोमा, विनाशको बाटोमा जानेबाट चाहिँ त्यसले तपाईँलाई जोगाउँदछ। यदि हामी आत्मिक कुराहरूको बारेमा संसारमा भएका मानिसहरूसँग सल्लाह लिन्छौँ भने फेरि त्यहाँनिर समस्या हुन्छ। हामीलाई त्यहाँ फाइदा वा उन्नतिको बाटोमा उनीहरूले पक्कै पनि डोर्याउँदैन। तपाईँ आत्मिक सल्लाह लिनुहुन्छ भने संसारको मानिस भएकोतिर नजानुहोस्। मानौँ तपाईँ मण्डली जान तपाईँलाई कामबाट बाधा दियो, तपाईँ कुनै अविश्वासीसँग बस्नुहुन्छ, तपाईँले उसलाई भन्नुभयो मलाई चर्च जानै दिएन, मैले के गरौँ? उसले भन्छ नजाऊ न, किन जानु, नजाँदा भइहाल्छ नि, हप्तामा एक दिन बरु कामै जाऊ न, पैसा कमाउन सकिन्छ। तर तपाईँले त्यही कुरा चाहिँ एउटा भक्तिपूर्ण जीवन जिउने व्यक्तिलाई गएर भन्नुभयो भने उसले तपाईँलाई के सिकाउँछ त परमेश्वरलाई पहिलो स्थान दिनुहोस् भन्ने सिकाउँछ। यस्तै नै हो, हामीले आत्मिक सल्लाह लिनु छ भने आत्मिक व्यक्ति कहाँ जानुपर्छ, संसारको व्यक्तिहरू कहाँ होइन। त्यसै कारणले गर्दाखेरि यदि हामीलाई एक बुद्धिमान व्यक्ति बन्नु छ भने आफ्ना जीवनका विभिन्न परिस्थितिहरू र मोडहरूमा बुद्धिमान व्यक्तिहरूकै सल्लाह र सहयोग हामीले लिने गर्नुपर्छ। अझ भन्नुपर्दाखेरि सल्लाह त एक आत्मिक क्रिस्टियनसँग लिनुपर्दछ जसले प्रभुको डरमा आफ्नो जीवन बिताउँदछ। कहिलेकाहीँ भक्तिपूर्ण सल्लाहहरू चाहिँ हाम्रो निम्ति कठिन हुनसक्छ, हामीले सोचेको भन्दा बिल्कुल फरक खालको हुनसक्छ। किनकि उनीहरूको काम के हो, मेरो भलाइ र मेरो असल हो। अनि कहिलेकाहीँ असल कुराहरू हामीलाई नमिठो पनि लाग्न सक्छ, तर याद गर्नुहोस् तपाईँको सुरक्षा त्यहीँनिर हुँदछ। यसरी बुद्धिमान मानिसहरूको सल्लाहले पनि हामीलाई एक बुद्धिमान व्यक्ति बनाउन मद्दत गर्दछ। एक्चुअली हितोपदेशको पुस्तकमा जाउँ, हितोपदेश 12 अध्यायको 15 पदमा हितोपदेश 12 को 15 मा त्यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। मूर्खको चाल त्यसको दृष्टिमा ठिक हुन्छ, तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो। सल्लाह सुन्नुहोस्, र सल्लाह सुन्दाखेरि कसरी सुन्नुहोस्, एकदम ध्यानसित, एकदमै मन लगाएर। साँच्चै अरूले भनेको कुरा के हो त, सुरुमै हामी चाहिँ कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि सल्लाह लिन जानुभन्दा अगाडि नै हामीले निर्णय चाहिँ बनाइसकेका हुन्छौँ। त्यही पनि यो मान्छेले कस्तो भन्दो रहेछ नि त, सुनिदिउँ नि त भनेर चाहिँ हामी कहिलेकाहीँ सल्लाह लिएर हुन सक्छौँ। त्यस्तो हृदय लिएर चाहिँ हामी सल्लाह लिन जान्छौँ भने त्यसले फाइदा गर्दैन। सल्लाह लिन नगएकै बेस। तर आफ्नो मन चाहिँ एकदम खुल्ला राखेर, यदि साँच्चै त्यो सल्लाह चाहिँ ठिक छ भने म त्यसलाई पछ्याउँछु भन्ने हृदय लिएर चाहिँ तपाईँ सल्लाह गर्न जानुहुन्छ भने के हुन्छ त, त्यसले तपाईँलाई असल नतिजा दिँदछ। त्यसै कारणले गर्दाखेरि यहाँ भनिएको अनुसार चाहिँ एकदमै ध्यानसित सल्लाह सुन्नु चाहिँ बुद्धिमानी हो। हामीले 3टा कुरा हेऱ्यौँ। पहिलो कुरा चाहिँ तपाईँ बुद्धिमान बन्नु छ भने बाइबललाई पहिलो आधार बनाउनुहोस्। तपाईँ बुद्धिमान बन्नु छ भने बुद्धिमान मानिसहरूसँग नि सङ्गत गर्नुहोस्। र तेस्रो कुरा, तपाईँ बुद्धिमान बन्नु छ भने बुद्धिमान मानिसहरूसँग नि सल्लाह लिनुहोस् र त्यसलाई बाइबल अनुसार पछ्याउनुहोस्। अन्त्यमा निष्कर्षमा भन्नुपर्दा बुद्धिमान हुन सबैभन्दा पहिला आफ्नो हृदय तयार हुन आवश्यक छ। तपाईँको हृदय नै तयार छैन भने तपाईँ बुद्धिमान बन्न सक्नुहुन्न। अब हृदय तयार कसरी हुनसक्छ त भन्दाखेरि हृदय परमप्रभुमा नै सुम्पेर तयार हुन सक्छ। पहिलो स्थान परमेश्वरलाई नै दिएर सम्भव छ। हामी बाइबलीय रूपले बुद्धिमान हुन तयार छौँ भन्छौँ, तर आफ्ना हृदयहरूमा चाहिँ संसारका अरू नै कुराहरूमा लगाइरहेका हुन्छौँ भने त्यसले हामीलाई बुद्धिमान तुल्याउने होइन, तर त्यसले हामीलाई के तुल्याउँछ थाहा छ? त्यसले हामीलाई कपटी तुल्याउँछ। कपटी भनेको कस्तो व्यक्ति हो भन्दाखेरि बाहिर ऊ एकदमै राम्रो छ, बाहिरी रूप उसको एकदमै हेर्दाखेरि सबै मिलेको जस्तो छ, तर भित्र चाहिँ त्यो व्यक्तिमा ठुलो समस्या छ। यसु ख्रीष्टले शास्त्री, फरिसी, सदुकीहरूको बारेमा त्यही भन्नुभयो।
मानिसले त उनीहरूलाई असल गुरुज्यू भनेर चिन्थे, तर परमेश्वरले कसरी चिन्नुभयो, येशू ख्रीष्टले कसरी चिन्नुभयो भन्दाखेरि उनीहरू कपटी थिए। किन भन्दाखेरि उनीहरू बुद्धिमान थिएनन्, हृदयमा उनीहरूको समस्या थियो। त्यसै कारणले गर्दाखेरि त्यस्तो किसिमको बुद्धिमान व्यक्ति बन्ने प्रयास नगर्नुहोस्। एकदमै मनबाट एकदमै हृदयबाट चाहिँ बुद्धिमान व्यक्ति बन्छु भनेर तपाईँले सङ्कल्प गर्नुहोस्। त्यसपछि तपाईँले आफ्ना नराम्रा स्वभावहरू, नराम्रो बोली वचनहरू, गतिविधिहरू तपाईँले बिस्तारै हटाउँदै जानुहुन्छ। किन थाहा छ? तपाईँले सङ्कल्प गर्नुभएको हुन्छ म ठिक बाटोमा हिँड्छु, म बुद्धिमान बन्छु भनेर। त्यसैले सुरुमा आफ्नो हृदय परमप्रभुको हातमा अर्पण गर्न जरुरी छ र त्यसपछि उहाँलाई नै नियन्त्रण गर्न दिनु जरुरी छ। अनि बल्ल उहाँले हाम्रा मार्गहरूलाई ठिकसँग अघि बढाउन मद्दत गर्नुहुनेछ। अन्तिममा एउटा खण्ड हेरौँ, त्यसपछि हामी अन्त गर्नेछौँ। हितोपदेश 3 अध्यायको 6 पद। हितोपदेश 3 अध्यायको 6 पदमा त्यहाँ यसरी भनेको छ, आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनु हुनेछ। परमप्रभुलाई पहिलो स्थानमा राख्नुहोस् अनि परमप्रभुले पनि तपाईँलाई चाहिँ उत्तम दिनुहुनेछ। तपाईँ बुद्धिमान व्यक्ति बन्नु छ भने परमप्रभुको बाटोलाई खोज्नुहोस्। वचनको भागलाई हामी यहीँ राखौँ र प्रार्थना गर्नेछु। सर्वोच्चमा विराजमान हुनुहुने हाम्रा जिउँदो अनि जीवित दयालु परमेश्वर पिता, तपाईँ प्रभुको वचनको निम्ति धन्यवाद छ। अनि तपाईँ प्रभुले हामीलाई दिनुभएको शिक्षाको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ। अनि साँच्चै नै हामी प्रत्येकलाई तपाईँ प्रभुको वचनअनुसार चल्ने बुद्धिमान व्यक्तिहरू बनाउनु भएको होस्। हामी संसारको निम्ति बुद्धिमान बनिनु छैन, तर तपाईँ परमेश्वरको निम्ति हामी बुद्धिमान बनिन चाहन्छौँ। अनि जुन कुराहरू आज हामीले सिकेका छौँ, हामीले तपाईँ परमेश्वरको वचनलाई पहिलो आधार बनाउनु पर्ने कुराहरू सिकेका छौँ। अनि त्यस्तै गरिकन हामीले बुद्धिमान व्यक्तिहरूसँग सङ्गत गर्नुपर्ने कुराहरू सिकेका छौँ र बुद्धिमान व्यक्तिहरूसँग ठिक किसिमको सल्लाहहरू लिने कुराहरू हामीले सिकेका छौँ। साँच्चै नै हामीले यी कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नलाई तपाईँ परमेश्वरको मद्दतद्वारा त्यसलाई आफ्नो जीवनहरूमा रूपान्तरण गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। प्रभु, हामी प्रत्येकलाई यस वचनद्वारा आशिष दिनुभएको होस्। यस वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्यार गर्नुहुने ईश्वर ख्रीष्टको नाममा।